आजको यो भिडियो चाहिँ टर्नरी अपरेटरको बारेमा रहेको छ। भिडियोलाई सुरु गर्छौं। टर्नरी अपरेटर्स भनेको चाहिँ त्यो अपरेटर्स जसले तीनटा अपरेन्डमा काम गरेर हामीलाई रिजल्ट दिने गर्छ। तीनटा अपरेन्डमा काम हुन्छ अनि त्यसले हामीलाई रिजल्ट दिन्छ भने त्यस्तो अपरेटरलाई टर्नरी अपरेटर्स भन्ने भयो। टर्नरी अपरेटर्सलाई कन्डिसनल अपरेटर्स पनि भनिन्छ। कन्डिसनल अपरेटर्स नै टर्नरी अपरेटर्सको एक मात्रै इक्जाम्पल हो भनौं। यो टर्नरी अपरेटर्समा तीनटा पार्ट हुन्छ। सुरु कन्डिसन पार्ट हुन्छ, सेकेन्ड कन्डिसन पार्ट ट्रु हुँदाको लागि ट्रु पार्ट, यदि फल्स छ भने फल्स पार्ट गरेर तीनटा पार्ट हुन्छ। यसलाई सिम्पली सिन्ट्याक्सबाट हेरेर बुझ्न सकिएला। हामीले एक्सपेक्ट गरेको रिजल्ट अगाडि हुन्छ। रिजल्ट इक्वल्स टु सुरुमा कन्डिसन राख्छौं, त्यसपछि क्वेसन मार्क सिम्बल राखेर अनि भ्यालु, यदि यहाँ एक्सपान्सन पनि राख्न सकिन्छ, ट्रु हुँदाको लागि अनि इज टु सिम्बल राखेर हाम्रो फल्स हुँदाको भ्यालु राख्छौं। सेमिकोलन त हाम्रो सी प्रोग्रामिङको जेनरल भ्यालु। यदि कन्डिसन ट्रु छ भने यो भ्यालु, यो यहाँनिर कुनै एक्सप्रेसन पनि राख्न सक्छौं, त्यो क्याल्कुलेट भएर रिजल्ट दिने गर्छ। यदि कन्डिसन फल्स छ भने भ्यालु फल्स, इज टु सिम्बल भन्दा पछाडिको एक्सप्रेसन क्याल्कुलेट भएर रिजल्ट दिने गर्छ। यसलाई सिम्पली हामी एउटा इक्जाम्पलबाट हेरौँ। इक्जाम्पलमा हामीलाई लार्ज फाइन्ड गर्नु छ। इफ ए इज ग्रेटर देन बी, क्वेसन मार्क सिम्बल छ अनि ए छ, इज टु बी छ। अब ए इज ग्रेटर देन बी ट्रु छ भने भ्यालु ए हुने भयो लार्ज, यदि फल्स छ भने भ्यालु बी हुने भयो लार्ज। त्यहाँदेखि यहाँ झट्टै हेर्दा हामीले चारवटा अपरेन्ड जस्तो देखिएको फिल हुन सक्छ कुनै बेला, तर यस्तो हुँदैन। किनभने सुरुमा हामीले अपरेसन गरिसकेपछि ए ग्रेटर देन बीले एउटा भ्यालु दिन्छ। यदि ट्रु छ भने 1 दिन्छ, फल्स छ भने 0 दिन्छ। अनि यहाँ हाम्रो ए र बी को, ए ग्रेटर देन बी को ठाउँमा चाहिँ सीले रिप्लेस गरिदिउँ। अब हाम्रो पहिला यो एक्सप्रेसन क्याल्कुलेट भइसकेको हुन्छ अनि मात्रै हामी त यसको अपरेसनमा जाने हौँ नि त। यसको भ्यालु कि 1 हुने भयो कि 2 हुने भयो। यहाँनिर एउटा अपरेन्ड भयो सी, अर्को अपरेन्ड भयो ए, अर्को अपरेन्ड भयो बी। लास्टमा यो टर्नरी अपरेटरले काम गर्ने बेलामा, आई मिन यो क्वेसन मार्क एन्ड इज टु सिम्बलले काम गर्ने बेलामा त हाम्रो यहाँ तीनटा मात्रै अपरेन्ड बाँकी रहने भयो। त्यति बेला हुने अपरेसन मात्रै टर्नरी अपरेसन हो र यो चाहिँ हाम्रो टर्नरी अपरेटरको इक्जाम्पल भयो। टर्नरी अपरेटरमा यति नै।